खुट्टालाई सधैं चप्पलमाथि किन उभिनु पर्छ? खुट्टालाई सधैं चप्पलमाथि किन उभिनु पर्छ? खुट्टालाई सधैं चप्पलमाथि किन उभिनु पर्छ? उत्तर खोज्दा खोज्दै जिन्दगीले सकिनु पर्छ। खुट्टालाई सधैं चप्पलमाथि किन उभिनु पर्छ? उत्तर खोज्दा खोज्दै जिन्दगीले सकिनु पर्छ। धरतीको छातीमाथि टेकेर उभिरहन्छ आकाश, धरतीको छातीमाथि टेकेर उभिरहन्छ आकाश, धरतीको छातीमाथि टेकेर उभिरहन्छ आकाश, उसलाई जहिले पनि आफू अग्लिनु पर्छ। उसलाई जहिले पनि आफू अग्लिनु पर्छ। धरतीको छातीमाथि टेकेर उभिरहन्छ आकाश, खुट्टालाई सधैँ चप्पलमाथि किन उभिनु पर्छ? बाँच्नलाई हैसियत नभएका हामीहरूलाई, बाँच्नलाई हैसियत नभएका हामीहरूलाई सित्तैमा मर्न पाउनु ठुलै अवसर सम्झिनु पर्छ। बाँच्नलाई हैसियत नभएका हामीहरूलाई, बाँच्नलाई हैसियत नभएका हामीहरूलाई सित्तैमा मर्न पाउनु त ठुलै अवसर सम्झिनु पर्छ। खुट्टालाई सधैँ चप्पलमाथि किन उभिनु पर्छ? तपाईँ चाबु हतियार देखाएर मजाक गर्नुहुन्छ, तपाईँ चाबु हतियार देखाएर मजाक गर्नुहुन्छ, तपाईँ चाबु हतियार देखाएर मजाक गर्नुहुन्छ। मान्छेलाई आफ्नै सपनाले त रेटिनु पर्छ, मान्छेलाई आफ्नै सपनाले त रेटिनु पर्छ, तपाईँ जाबो हतियार देखाएर मजाक गर्नुहुन्छ। अन्तिम शेर, मलाई शिर हुन देऊ श्रद्धाले टिपाउ छुन सकु, मलाई शिर हुन देऊ, मलाई शिर हुन देऊ श्रद्धाले टिपाउ छुन सकु, पैताला भए भने तिम्रो छातीमा कुल्चिनु पर्छ, पैताला भए भने तिम्रो छातीमा कुल्चिनु पर्छ, मलाई शिर हुन देऊ श्रद्धाले टिपाउ छुन सकु, उत्तर खोज्दा खोज्दै जिन्दगीले सकिनु पर्छ। चप्पललाई सधैँ, खुट्टालाई सधैँ चप्पलमाथि किन उभिनु पर्छ? धन्यवाद।